एउटा निर्देशन जुन बाइबलमा परमेश्वरले आफ्नो जनको मार्फत दिनुभएको छ ती कुरालाई नै लिएको छु। यो सबै सेवाले अगुवा अनि देखभाल गर्नुमा अगुवा, त्यस कारणले अगुवा भन्ने शब्दले कहिलेकाहीँ देखभाल गर्दाखेरि सेवा गर्दाखेरि पछुवा भन्न खोजे त होइन, तर कहिलेकाहीँ एल्डरहरू गुरुजनहरू पछाडि पनि हुन्छन्। पछाडि कतिखेर हुन्छन् भने उनीहरू अरूको सेवा गर्ने भएको हुनाले, अरूलाई अगाडि लगाउने भएको हुनाले, गोठालो भएको हुनाले उनीहरू पछाडि पनि हुन्छ। त्यस कारण यो एउटा जटिल छ, अगाडि अगाडि पनि हिँड्नुपर्छ, अप्ठ्यारो परिस्थितिमा अप्ठ्यारो कुराहरूमा अगाडि चल्नुपर्छ, तर आफ्नो मण्डलीकोहरूलाई पछाडि बसेर अगाडि कसरी जाँदैछ भनेर हेरचाह गरेर अगाडि पनि जानुपर्छ। त्यो पछाडि कुरा बन्द गर्नुहोस्, यो मण्डलीमा विशेष सेवा भइरहेछ भन्नु, तिमीले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तिमीले कसले कसलाई भनेको छ? यहाँ मौसालाई भनेको छ। मौसा हामी सबैको अगुवा, कसरी भने उनले चाहिँ विदेशमा अर्कै देशमा अर्काकै आधारमा अर्काकै अधीनमा बसिराखेको मान्छेहरूलाई परमेश्वरले चुनेको ठाउँमा, परमेश्वरले अराएको ठाउँमा बाटो देखाउँदै अनि ती सबै मान्छेहरूलाई त्यहाँबाट हटाएर निकालेर डोऱ्याएर परमेश्वरले जहाँ भन्नुभएको थियो त्यहाँ पुर्याउने जिम्मा लिएको अगुवा हो मौसा। र त्यो क्रममा यो हामीले प्रस्थानको पुस्तकभरि नै यो पढ्छौँ, अरू ठाउँमा पनि पढ्छौँ, त्यो क्रममा मौसाले धेरै दुःख पाए र सुरुमै मौसालाई ल तिमीले यो काम गर्नु भन्दाखेरि मौसाले भने मैले जानेको छैन, मैले कसरी गर्नु र, अनि परमेश्वरले अगुवाई गर्नुभयो र भन्नुभयो म तिम्रो साथमा छु, तिमी अगाडि बढ, तिमीले गर्न सक्छौ, म तिमीलाई मद्दत गर्छु। त्यसै गरी तपाईँहरू तिनजना एल्डरलाई अहिले तपाईँहरू सबै कुरामा पोख्त सिपालु भइसक्नु भएको छैन, तपाईँहरूलाई अब उसो धेरै जटिलता, धेरै गाह्रो, धेरै अप्ठ्यारो आउँछ, जसरी मौसालाई आयो, उसकै आफ्नै मान्छेले मौसासँग गनगन गरे, हामीलाई त पहिलेकै ठिक थियो, हामीलाई त पहिलेकै राम्रो थियो, राम्रो खान पाउँथ्यो होइन, राम्रो बस्न पाउँथ्यो, यो उजाडमा, यो मरुभूमिमा, यो अप्ठ्यारो ठाउँमा न खान पाउनु छ, न लाउनु पाउनु छ, न पानी छ, न खानेकुरा छ, किन यस्तोमा हामीलाई लिएर आएको भनेर। तर त्यो कुरो मौसाको मात्रै विचार थिएन, त्यो परमेश्वरको इच्छा थियो र परमेश्वरको इच्छाअनुसार मौसाले त्यो गरे। त्यसै गरी तपाईँहरू तिनजना अगुवा जो अभिषेक हुनुभएको छ र यो कुरा कमिटीको सदस्यहरूलाई पनि लागु हुन्छ, महिला सङ्गतिको लागि, युवा सङ्गति सिईको लागि, बाल सङ्गतिको लागि र अरू सदस्यहरूलाई पनि यो कुरा लागु हुन्छ। तपाईँहरू मण्डलीको खम्बाहरू, तपाईँहरूले मण्डलीलाई सर्वस्व हुन दिनुभयो, तपाईँहरूले आफ्नो भेडाहरूलाई, आफ्नो वस्तुहरूलाई जतासुकै जान दिनुभयो भने भोलि मण्डली नामको मण्डली मात्र हुन्छ र नामको मात्र मण्डली हामीले धेरै ठाउँमा देखेका छौँ, सुनेका छौँ। तपाईँहरूले परमेश्वरको नाउँमा, परमेश्वरको अगुवाईमा, परमेश्वरको आह्वानमा, परमेश्वरले तपाईँलाई नै चुनिकन तपाईँहरू यो मण्डलीको लागि एल्डर अभिषेक हुनुभएको छ। हामीले आज जे गर्यौँ त्यो विधि परमेश्वरले अरायअनुसारको काम हामीले गरेको हो, तर चुन्नुभएको तपाईँहरूलाई यो मण्डलीको सेवा गर्नलाई। र कुरा फेरि तिनजना एल्डरको मात्र होइन, यो कुरा अघि मैले भनिसकेँ, महिला सङ्गतिको अगुवा, पुरुष सङ्गतिको अगुवा, युवा सङ्गति सिईको अगुवा, बाल सङ्गतिको अगुवा, सबैको लागि यो कुरा लागु हुन्छ। र यो काम गर्दाखेरि सहज सजिलो बनाउनको लागि तपाईँहरूले कामको बाँडफाँड पनि गर्नुहोस्। हुन त अहिले हामीलाई थाहा छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, अध्यक्ष यहीँ हुनुहुन्छ, त्यस कारणले तपाईँहरूले कामको बाँडफाँड गर्दाखेरि काम कसले के गर्ने, कुन बेला के आइपर्छ, कसरी गर्ने भनेर कामको एउटा यो काम यो यसको जिम्मा है भन्ने सोच पनि तपाईँले राख्नुहोस्। आवश्यक पऱ्यो भने हामीसँग सल्लाह गर्नुहोस्।
तर अहिले सायद त्यो एकैचोटि काम मार्फत गरिहाले आज नै गरिहाल्नु पर्ने आवश्यक छैन होला। त्यही कारण त्यो आवश्यकता नभइकन त्यो कुरा हामी लाग्नु पर्दैन। तर मण्डलीमा विभिन्न किसिमका काम हुन्छन्, जस्तो महिला युवा बालकृत सबै छ, त्यहाँदेखि बाहेक अरू पनि कुराहरू हुन्छन्, क्षेत्रका कुरा हुन्छन्, घरेलु सङ्गतिका कुरा हुन्छन्, होइन घरेलु सङ्गतिको जिम्मेवार सबैजना हो, हामी नै हो, सबैजना हो, ठिक छ सबैजना हो। अनि कहिलेकाहीँ के हुन्छ, सबैजना हो भन्दाखेरि कोही पनि हुँदैन, उसले उसलाई भन्यो, उसले सरोजले सन्तोषलाई भन्यो, सन्तोषले हेमलाई भन्यो, हेम त काठमाडौँमा छ भन्यो, होइन हेम त आइसकेपछि आइसकेपछि र थाहै छैन, हेम त यहीँ बस्छन् ए थाहै छैन, त्यस्तो किसिमको कुरा पनि नहोस्। र सञ्चार भनेको कहाँ के भइरहेछ मण्डलीमा सबै कुरा सबैले थाहा होस्, र जिम्मेवारी आफ्नो मण्डली सम्हाल्ने हुनुपर्छ। हो अब तपाईँहरूले आफ्नो घरको काम गर्नुपर्छ, आफ्नो व्यवसाय गर्नुपर्छ, आफ्नो खेती गर्नुपर्छ, होइन आफ्नो बालबच्चा ध्यान दिनुपर्छ, त्यो कुरा त छँदै नै छ। र त्यो भइराखेर अनि त्यो भएको कारणले नै तपाईँहरू अगुवा अभिषेक हुनुभएको, अगुवा अभिषेक हुनलाई आफ्नो घर व्यवहार कस्तो छ, घरमा सम्हाल्नु सकिरहेछ कि छैन, घर व्यवहार एकदमै लथालिङ्ग छ भने त्यो अगुवाले अरूलाई अनि मण्डलीकोलाई सम्हाल्न सक्दैन, किन घरकै टेन्सन घरकै चिन्ताले उसले चाहिँ अरू काममा सही सोच सही निर्णय सही विचार दिन सक्दैन। अनि घरको उसले सोच्दैन भने यो कस्तो मान्छे हो, आफ्नो परिवार चाहिँ नसम्हालिकन मण्डली मात्रै कुदिहिन्छ भन्ने हुन्छ। अनि कहिलेकाहीँ श्रीमतीहरूले भन्लान् पनि, जा तेरै मण्डलीले खाना दिँदैन, जा त्यहीँ बस, किन यहाँ आएको भन्लान् पनि, त्यस्तो भनाइ पनि कता कता सुनाइमा आउँछ सुनिन्छ। भन्दाखेरि त्यो दुवै कुरालाई कुन बेलामा कुन कुरालाई महत्त्व दिने, कुन कुरालाई कुन बेलामा कति प्राथमिकता दिने, त्यो तपाईँहरूले विचार गर्नुहोला। महिलाहरूले पनि त्यही हो, घर व्यवहार हेर्नुपर्छ, र महिलाहरूले आफ्नो श्रीमानलाई सघाउनुपर्छ। हामीले चलन चल्तीमा लगाइसकेका छौँ एल्डरनी आमा भन्छौँ, नाम त बोलाउने गरे बेला त एल्डरनी आमा हो, तर श्रीमानलाई चाहिँ हप्काउने, तेरो मण्डलीमा ती खान दिँदैन किन आइस यहाँ भन्ने, त्यो परमेश्वरले इच्छा अनुसार परमेश्वरले बोलाए अनुसार काम गर्दैछ। अब श्रीमानलाई हप्काएर पनि त भएन नि त एल्डरनी आमा, पहिले भन्नु पर्थ्यो तिमी एल्डर हुनु पाउँदैनौ भनेर, पहिले छेक्नु पर्ने थियो, अघि मैले सोधे पनि थिएँ इच्छा छैन भनेदेखि ठिकै छ नि त भनेर भने पनि थिएँ, त्यति बेला कसैले पनि केही पनि नभन्ने, अनि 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 काम परेको बेलामा श्रीमान चाहिँ दुई दिन तालिममा गयो भनेर भन्दाखेरि यहाँ आफ्नो यहाँ मकै रोप्नलाई हैरान हैरान भइसक्यो, खेताला पाइँदैन, तिम्रो चाहिँ यहाँ तालिमले हुन्छ, त्यो तालिमले खान दिन्छ, एक हप्ताको तालिमले तिमीलाई वर्षभरिलाई मकै दिन्छ, धान दिन्छ, कोदो दिन्छ भनेर हप्काउनुभन्दा लौ साह्रो पऱ्यो, लौ न कसो गर्ने हो, होइन बुढालाई सहयोग गर्नु पऱ्यो, खेताला खोज्नु पऱ्यो, पहिल्यै मान्छे मिलाउनु पऱ्यो, होइन मल बोक्ने मान्छे छैन आदि इत्यादि, जोत्ने मान्छे छैन आदि इत्यादि, त त्यो कुराहरू नगर्नुहोस् भन्ने कुरा होइन, त्यो कुरा चाहिन्छ, त्यो बिना एल्डर हुन गाह्रो पनि छ, खानु त पऱ्यो नि त, तर समय मिलाउने व्यवस्थापन मिलाउने त्यो सिप त्यो जाँगर त्यो क्षमता त्यो चाहिँ एल्डरहरूमा राख्नुहोस्। र यहाँ हामीले मसालाई सिकाएको पढ्दैछौँ, तर सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन, सबै मानिसहरू मध्येबाट सबै मान्छेहरू मध्येबाट परमेश्वरको भय मान्ने परमेश्वरसँग डराउने योग्य मान्छे चुन, लापर मान्छे जेसुकै गरी हिँड्ने मान्छे तास जुवा खेली हिँड्ने मान्छे होइन कुनै के जाति मात लाग्ने खानेकुरा खाइहिँड्ने मान्छे, त्यस्तो मान्छेलाई तपाईँहरूले अगुवा एल्डर चुन्नु भएको छ भने त्यसको समस्या तपाईँलाई आउँछ अनि परमेश्वरले सहनुहुन्छ। त्यस कारणले उहाँहरू के भन्छ परीक्षित पहिला जाँचबुझ भइकन यतिका वर्ष उहाँले गरेको काम हेरविचार गरिकन बल्ल तपाईँहरूले उहाँहरूलाई चुन्नु भएको छ, खोइ है हामीले त चुनेन भाइ, तपाईँले चुन्नु भएको छ अब चुनिसक्नु हो, तपाईँको तर्फबाट पनि चुनिसकेको छ, त्यस्तो वाद विवाद तर्क वितर्क नगर्नु होला, चित्त बुझेको छैन चित्त बुझे नबुझेको कुरा भन्न पाइन्छ तर त्यो तर्क वितर्क चाहिँ नगर्नु होला। र त्यसै गरी हामी पढ्छौँ तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्, सबै ठुला ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। साना साना कुराहरू तपाईँहरूले आफै मिलाउनुपर्छ, कतिपय कुराहरू होइन कतिपय कुराहरू चाहिँ कमिटीमा ल्याइरहनु पर्दैन, कमिटी भनेको बाँझ्ने जुझ्ने ठाउँ होइन, मिटिङ भनेको फाइटिङ होइन, हामी कहाँ धेरै ठाउँमा मैले देख्छु
अब यसपालि मिटिङमा चाहिँ पढिन्छ है भनेर बसेर गएको हुन्छ एल्डरहरू, छक्कै गर्छु। परमेश्वरको भक्तिपूर्ण तरिकाले परमेश्वर के छ त्यो सल्लाह गरेर निर्णय गर्नुपर्ने कुरा हुन्छ, तर मिटिङमा के भइरहेको हुन्छ, जुदाजुद भइरहेको हुन्छ। मलाई लाग्छ सल्लेमा त्यो हुँदैन। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किन भन्नुहोस् न, सबैजना राई नै राई हुनुहुन्छ, अरू पनि छन्, अरूको पनि राईहरूले ध्यान विचार पुर्याउनु पर्छ। भोटे राई पनि छ नि, सल्लेको त होइन, काठमाडौँको भए तापनि यहाँको लागि भनेर परमेश्वरले मलाई पनि सोधपुछ गर्दै गर्नु है भन्न लाग्छ। अनि म पास्टर श्याम प्रकाशसँग सरसल्लाह सोधपुछ गरिराखेको हुन्छु, होइन, पास्टर कुबेर गुरुङसँग सोधपुछ गरिराखेको हुन्छु, अरू गुरुजनसँग, लुङ्गेलीहरूसँग, उहाँ एरुबाबु कहिलेकाहीँ मात्रै भेट्छौँ हामी, तपाईँ पनि भेटाए बेलामा भला खुसारी के कसो छ सोधपुछ गरेर आउँछौँ। आज चाहिँ सोध्नु पाएको छैन, त्यस कारणले हामीहरूको जिम्मा छँदैछ। तपाईँहरू ढुक्क बस्नुहोस् कारण बाहिर यहाँबाट टाढा हुनेहरूको, तर कतिपय कुराहरू तपाईँहरूले आफैले चाहिँ मिलाउनु सक्नुपर्छ। होइन भने तपाईँहरू मण्डली नभएर तपाईँहरू के हुन्छ, भद्रगोले हुन्छ, समिति पनि छैन, के पनि छैन। अर्को कुरा, मण्डलीमा राजनीति नगर्नु होला, जुनसुकै पार्टीलाई भोट दिनुहोस्, मण्डलीमा त्यो सरसल्लाह गर्ने कुरो होइन। अनि मण्डलीमा वचन बाँड्दाखेरि एल्डरहरूले पास्टरहरूले फलाना पार्टीलाई भोट दिनु भनेर भन्ने कुरा छैन। देशमा भइरहेको कुरामा तपाईँहरू सल्लाह गर्नुहोस्, गाह्रो भएको छ, साह्रो भएको छ, कहाँ के भएन, कहाँ दुःख भयो, समाजमा के भयो, के भइरहेको छ देशमा, ठिकै छ, त्यसमा चक्कर, त्यसमा समस्या छैन। तर त्यो मण्डलीको विषय होइन, मण्डली शुद्ध परमेश्वरको मण्डलीको कुरा मान्ने, सिकाउने, सिक्ने कुरा हो, र मण्डली शुद्ध येशूको चेला बन्ने, बनाउने काम त्यो काम बाहिर मान्छे हो, तपाईँ नागरिकको देशको तपाईँले गर्नुपर्छ, तर मण्डलीको कमिटीमा चाहिँ त्यो कुरा नल्याउनु होला। मैले यो भन्नुको कारण के त भन्दाखेरि, अहिले बाहिर धेरै अप्ठ्यारो समस्या छ, तपाईँहरूले पनि सुन्नु बाहिर भएर होला, त्यस कारण त्यो कुराहरूमा हामी यहाँ बेसी ध्यान दिनु, ध्यान नदिनु किन यो कुरा उठाएको भन्दाखेरि, ध्यान नदिनुहोस् भनेर उठाएको, तपाईँहरू ध्यान दिनुहोला भनेर। त्यस कारणले यहाँ भनेको छ, सबै ठुला ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू आफैमा तपाईँहरूले सल्लाह गर्नुहोस्, यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। अनि एल्डरहरूले सबै काम एल्डर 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 भन्ने होइन, एल्डरहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुहोस्, अनि एल्डरहरूले अरूसँग सहयोग दिनुहोस्, यसरी भार भार बाँड्ने कुरो हामी गर्छौँ। यो चाहिँ एल्डरहरूको एउटा सुरुवात, कामको जिम्मेवारीको बाँडफाँडको सुरुवात, र मोसालाई परमेश्वरले आफ्नो मान्छेको मार्फत, मोसाकै मान्छेको मार्फत के भन्न लगाउनु भयो, त्यो कुराको चाहिँ एउटा मैले व्याख्या गरेको छु। अब म नयाँ नियममा जान्छु, र बिसप र डिकनहरू, हामीले डिकन राख्दैनौँ, राखेका छैनौँ, त्यसको पनि कारण छ, डिकन भनेको धेरै जसो समाजसेवाको लागि हो, र डिकन हुनाले फेरि के हुन्छ, विश्वासी भयो, त्यहाँबाट डिकन भयो, त्यहाँबाट एल्डर भयो, त्यहाँबाट पास्टर भयो, ओहो, त तह तह बढी हुन्छ, हामीलाई धेरै तह तह चाहिँदैन। सेवा गर्नलाई सानो मण्डलीमा आफ्नो मण्डलीको सदस्यहरूको अनि समाजको काम गर्नलाई एल्डरहरूले गर्छन्, र एल्डरहरूलेलाई तपाईँहरूले सहयोग गर्नुभयो भने भइहाल्छ। तर अब अहिले हामी यहाँ बिसप भन्छौँ, बिसप भन्नाले के हो भनेदेखि रेखदेख गर्ने भनेको, बिसप भनेको, बिसप भनेको त्यस्तो ठुलो होइन, र एल्डरहरू पास्टरहरूले हामीले बुझ्नुपर्छ, हामी सेवकहरू हौँ, सेवक नै हौँ हामी। अब कालो गाउन लगाएको छ, यो सेतो कलर लगाएको छ, यो बाटो यो के हो, होइन, पास्टर भाउ, पास्टर भाउ एकदम आदर गराएको छ, राम्रो कुरा हो, एउटाले अर्कालाई आदर गर्नु, तर हामी चाहिँ टुल्टेरा बाहिर देखिने अरू सांसारिक नेताहरू जस्तो म ठुलो हुँ, खै मलाई खदा लगाइदिनु, त्यहाँ गएको खदा चाहिँ एउटा लगाइदिएन, नलगाइदिए लगाइदिएन के भयो, अब पनि त खदा लगाउन लायकको हुनु पऱ्यो नि, उसले लायकको देखेन लगाइदिन सक्यो, अनि उसले खदा नलाउँदैमा हामी पास्टर नहुने हो र, उसले मास्टर नखुवाउँदैमा हामी पास्टर नहुने हो र, पास्टर त परमेश्वरको आह्वान अनुसार, परमेश्वरको इच्छा अनुसार, परमेश्वरको महिमा गर्नलाई अनि परमेश्वरको आज्ञा मानेर अरूलाई परमेश्वरमा डोराउनलाई भएको, त्यस कारणले सांसारिक मान पुग्यो कि पुगेन त्यो कुरासँग मतलब छैन। त्यसको मतलब पास्टरलाई मान नगर्नुहोस् भने होइन, किन नगर्ने, गुरुजन हो, सिकाउने मान्छे हो, मान नगरेर त हुँदैन, तर त्यसको मतलब हामी मान खोज्नलाई पास्टर भएको होइन। त्यस्तै गरी एल्डरहरू सेवकहरू हो, मान खोज्नलाई एल्डर भएको होइन, अबदेखि ठुलो भइस होइन,
अबदेखि जन समस्यामा होइन समाधान गर्ने समस्या समाधान गर्ने सेवक भइस, त्यो कुरामा चाहिँ हामीले बिर्सिनु हुँदैन। र हामीले यहाँ हेर्छौँ त्यो विश्वासयोग्य छ, यदि कुनै मानिसले विश्वको काम गर्ने चाहना गर्छ भने यो चाहना भनेको परमेश्वरबाट उसलाई त्यो किसिमको विचार दिनुभएको छ भने भने मेरो इच्छाले म एउटा मेरो इच्छाले म पास्टर भएको होइन है छ भने कामको इच्छा गर्छ यसकारण उसले असल काम इच्छा यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पत्नीका पति होइन घरमा श्रीमती काठमाडौँमा गर्लफ्रेन्ड पाइँदैन है अरू त्यो एल्डरको लागि मात्र होइन सबैको लागि हो घरमा श्रीमान बाहिर कता कता जाँदाखेरि बोयफ्रेन्ड पाइँदैन है यो कुरो चाहिँ अलि आधुनिकताको कारणले अलिअलि अरू समाज बिग्रिया छ त्यो बिग्रेको समाजको तौर तरिका यहाँ ल्याउनु पाइँदैन संयमी हतपत्त नरिसाउने ध्यान दिने रिस उठ्यो तर होसियारसँग धैर्यसाथ अब यसलाई कसरी मिलाउने होला भन्ने त्यो किसिमको सोच्ने समझदार अरूको कुरा बुझ्ने अरूलाई अप्ठ्यारो पऱ्यो यति बेला त अप्ठ्यारो परेको छैन खाइस् तँलाई मैले के भनेको थिएँ पहिला भनेको टेरिनुहोस् नि अब त्यो जान्दैन बाबा र त्यो मूर्खै छ अरे बाबा भने पनि के भयो त त्यो मूर्ख हो तपाईँ त पनि मूर्ख हो र तपाईँ पनि त्यही बराबर हो र होइन नि त्यस कारणले तपाईँले उसलाई चाहिँ यसो उसो भन्नु पाउनुहुन्न है कुरा भनेको सिधा छ मतवाला र रिसा होइन मतवालाको त हामी त मान्नेवाला छैन खानाले त यस्तो यस्तो गरेर हिँड्छ अरे सुन्ने बित्तिकै त्यसले चाहिँ समस्या हुन्छ कुरो आइहाल्छ यहाँ मात्र राम्रो त्यो कुरो खासुस खासुस कुरा न यो नराम्रो र कमजोरी कुरा त अझै त मोबाइलबाट एकछिनमा कहाँ पुग्छ कहाँ पुग्छ देश विदेश पुग्छ त्यस कारण त्यो विचार गर्नुपर्ने कुरा हो अर्को कुरा रिसा होइन अनि मुख्य कुरा सुयोग्य शिक्षक हो पढाउन सिकाउन सक्ने हुनु पऱ्यो पढाउनु भनेको मास्टरी गर्नुपर्ने क्लासमा पढाउनु भने होइन सिकाउनु बुझाउनु सक्ने हुनु पऱ्यो र आफ्नो छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउनु यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको देखरेख कसरी गर्न सक्छ यो मैले अघि भनिसकेँ तिनी नयाँ विश्वासी हुन् होइन म अघि सन्तोष एल्डरको कुरा सुन्दै थिएँ अरूबाट कति वर्षदेखि कति कठिन काम गरेर कसरी चाहिँ मेहनत गरेर आयो भनेर अघि हामीले हाम्रो धनबहादुर भाइको बारेमा सुनिरहेको छौँ चिनिरहेको छौँ पुरानो चिन्जान हो धनबहादुर भाइसँग है त्यसै गरी हामीले सरोज एल्डरको कुराहरू सुनिरहेको छौँ होइन हिजो भर्खर बत्तिसमा नै आज एल्डर हुनु खोज्छ त्यो खोजेर पाउने कुरा पनि होइन र त्यो पुरानो विश्वासी हुनुपर्छ र अघि हामी सुन्यौँ नि अरूले त आज दुई चारजना भेला गऱ्यो पाँच छ परिवार भयो ल मण्डली भनिहाल्यो त्यो हामी गर्दैनौँ तर ढिलो पनि नगरौँ ढिलो पनि नगरौँ जस्तो यहाँ सुरुवात भएको पाँच छ वर्ष भयो एकदम राम्रो समय छ आजको आजै एल्डर हुने आजको आज पास्टर हुने त्यो कुरा चाहिँ मिल्दैन किनभने परिपक्वता नै आइसकेको छैन बुझिसकेको छैन त्यसले गर्दाखेरि बनाइदियो झन् मण्डली बनाउनु त कहाँ मण्डली भत्ताभुङ्ग गर्छ बिगार्छ त्यो कुरा पनि एल्डरहरूले ध्यान दिनु होला है अनि त्यसै गरी हामी चाहिँ तिनी नयाँ विश्वासी नहुन् तथा घमण्डले फुलेर तिनी डियाबोलसले पाउने दण्डमा पर्नेछन् नयाँ मान्छेहरू के गर्छ पाएको छैन भने घमण्ड विषय गर्छ महिउ भन्छ महिउ एल्डर सबै चिज मैले गर्ने हो भन्छ तिमीहरू को हो र भन्छ हो त्यो भनेको के हो भने हिजो मलाई सन्तोष एल्डरले भन्दै हुनुहुन्थ्यो झगडा गराउने काम चाहिँ शैतानले गर्दो रहेछ फास्ट भाउ भन्दै हुनुहुन्थ्यो अनि उहाँले अरूले उहाँलाई के भन्यो अनि कसबाट कसरी चाहिँ उहाँ होसियार गर्नुभयो भन्ने कुराहरू बताउँदै हुनुहुन्थ्यो होइन धेरै अगाडिको कुरा थियो त्यस कारणले हामीले तिनी नयाँ विश्वासी नहुन् तथा घमण्डले फुलेर तिनी दियाबरसले पाउने दण्डमा पर्छन् फेरि बाहिरका घरका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ नत्र त तिनी निन्दा र दियाबरसको पासमा पर्नेछ यहाँ पनि महत्त्वपूर्ण गर्छ बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ आज आशिष प्रेस्बिटेरियन मण्डलीको एल्डरलाई बाहिरको मान्छेहरूले कस्तो खेर गएको मान्छे रहेछ होइन कस्तो नजाति मान्छे रहेछ त्यस्तो पनि एल्डर हो भन्यो भने के हुन्छ त्यो के हुन्छ त्यो परमेश्वरको महिमा त्यहाँ पुग्दैन हामीले परमेश्वरको महिमा गर्नु त्यस कारणले गर्दाखेरि यदि बाहिरको मान्छेहरूले राम्रो भनिराखेको छैन भने कहिलेकाहीँ क्रिस्चियनहरूलाई यसो उसो त भन्छन् नि त्यो कुरामा हामी चिन्ता गर्ने कुरा होइन होसियार हुनुपर्छ
त्यतिसम्म चिन्ता भएर डराएर बस्ने कुरा छैन. तर बाहिरको मान्छेहरूले पनि त्यो एल्डरमा तपाईँमा हामीमा आहा क्रिस्चियन भने तपाईँ गरिब जाति हुँदो रहेछ भनेर भनौँ न. कतिपय ठाउँमा क्रिस्चियनहरू नजाति भनेको छ. अनि किन नजाति भनेको क्रिस्चियनलाई? क्रिस्चियन त जाति हुँदो रहेछ त भनेर हाम्रैतिर अब काठमाडौँमा मैले चिनेकोहरूले तपाईँले हामी त आउँदैनौँ तपाईँका क्रिस्चियनहरूकोमा हामी त आउँदैनौँ भन्ने मान्छेहरू पनि अब त होइन रहेछ हामीले त जानेन छौँ क्रिस्चियनहरू त असफल हुँदो रहेछ भनेर भनेपछि अनि मैले सोधेँ तपाईँले मलाई हेरेर भन्नुभएको थियो अरूलाई हेरेर होइन अहिले त अरूलाई हेरेर भने कस्तो खुसी लाग्यो. अरूलाई हेरेर उसले मलाई भन्दैछ कि क्रिस्चियन जाति हुँदो रहेछ भने अरू क्रिस्चियनलाई हेऱ्यो त्यो कति खुसीको कुरा हुन्छ. त्यस कारणले हामीले आफू मात्रै जाति देखिने आफू मात्रै असल हुने होइन कि अरू क्रिस्चियन अरू मण्डलीकाहरूलाई पनि अरूको सामु असल व्यक्तित्वको रूपमा देखाउने प्रस्तुत गर्ने सिकाउनुपर्छ. तर आर्टिफिसियल कृत्रिम तरिकाले होइन. उसको बानी बेहोरा उसको सोच उसको बोली यत्रो मिठास यति राम्रो होस् कि मानिसले आशिष प्रेस्बिटेरियन मण्डली सल्लेख त कस्तो जाति मान्छेहरू रहेछ भनेर तपाईँहरूलाई पनि भन्नु र त्यसमा एल्डरको भूमिका हुन्छ. अब यहाँ तपाईँहरूलाई गाह्रो छ कतिजनालाई. हिजो म एकजनासँग जिस्किने थिएँ प्रेस्बिटेरियन कसरी भन्ने भनेर है. अब गाह्रो भन्ने कुरा त सिक्दै गर्दाखेरि होइन नेपालीमा भन्नु नि किन अङ्ग्रेजीमा भनेको त्यो नेपालीमा भन्नु सकिँदैन भन्ने छैन. तर बोल्दै जाँदा बानी पल्टाउँदा अङ्ग्रेजीमा छोटो हुन्छ भनेर अङ्ग्रेजी भन्छ. प्रेस बी भन्नुहोस् त प्रेस बी भन्नुहोस् त टेरियन ट्रेन होइन है प्रेस बी भन्नुहोस् त टेरियन भयो त्यही आशिष प्रेस्बिटेरियन हुन्छ. यति भनेर म लामो कुरा अहिले म गर्दिनँ. यति नै भयो यति नै लामो भइसक्यो पनि होला. र तपाईँहरू सबैलाई मण्डलीका सबैजनालाई मलाई खुसी लागेको छ. परमेश्वरको आशिष तपाईँहरूमा छ र त मण्डली हुन सक्नुभयो. तपाईँहरूमा परमेश्वरको आशिष थिएन भने तपाईँहरू मण्डली हुन सक्नुहुन्थेन. परमेश्वरले तपाईँहरूलाई चुन्नु भएको थिएन भने तपाईँहरू मण्डली हुन सक्नुहुन्थेन. परमेश्वरले तपाईँहरूलाई अरू ठाउँबाट छुट्याएर अन्य धर्मावलम्बीबाट छुट्याएर यहाँ एक जमात बनाउनु भएको थिएन भने तपाईँहरू मण्डली हुन सक्थेन. हेर्नुहोस् त परमेश्वरले तपाईँमाथि कति महिमा कति अनुग्रह गर्नुभएको छ. परमेश्वरले कति माया गर्नुभएको छ तपाईँहरू. त्यस कारणले यो त खुसीको कुरा र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ. तपाईँहरूले आज तिनजना एल्डर पढ्नु भएको छ. तपाईँहरूको कमिटी बनिएको छ. तपाईँहरूको पास्टर यहाँ पास्टर श्याम प्रकाश हुनुहुन्छ. अनि नजिक टाढाबाट हामी अरूहरू पनि छँदैछौँ. तपाईँहरू रमाउनुहोस् खुसी हुनुहोस् र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ यो यहाँको यो मण्डलीलाई. आउनुहोस् एकचोटि फेरि प्रार्थना गरेर मेरो कुरो पनि आउँछु. परमेश्वरले हामी तपाईँलाई धन्यवाद दिन्छौँ. तपाईँको प्रेम र अनुग्रहमा आज यो मण्डली भर्ना हुन सकेको छ. फेरि पनि धन्यवाद दिन्छौँ पिता. तपाईँले तिनजना एल्डरलाई आज आफ्नो माध्यमबाट आफ्नो मानिसहरूबाट तपाईँले पिता चुनाव गरिकन उहाँहरूलाई अभिषेक गर्नुभएको छ नियुक्त गर्नुभएको छ. पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ. तपाईँले सबैलाई छानिकन एकजुट बनाइकन एक गुट बनाइकन तपाईँको महिमा प्रशंसा गर्नको लागि र समाजमा तपाईँको पहिचान तपाईँको परिचय तपाईँको बारेमा अरूलाई सिकाउनुको लागि र अरूलाई तपाईँको चेला यसु ख्रिस्टको चेला बनाउनुको लागि पिता यो सबै तारतम्य तपाईँले मिलाइदिनु भएको छ. हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आगामी समयमा पनि पिता हामी बिन्ती प्रार्थना गर्छौँ यो मण्डली अझै बढ्दै फुल्दै बढ्दै जाओस् र यसमा धेरै मानिसहरूले यो मण्डलीबाट मुक्ति पाउन सकेको होस् उद्धार पाउन सकेको होस् र मानिसले गरेको पापको सजाय पिता ती मानिसहरूले भोग्नु नपरोस् किनभने यसो ख्रिस्टले भोगिदिनु भयो भनेर र पापमा दलदलमा फँसेकाहरूले पापबाट पिता मुक्ति पाइकन पिता तपाईँको महिमा प्रशंसा गर्दै तपाईँमा पिता नजिक भइकन संलग्न हुन सकेको होस् बिन्ती प्रार्थना गर्छौँ आशिष माग्छौँ यसो ख्रिस्टकै नाममा.